योभन्दा अगाडिको क्लासमा हामीले एकाउन्टिङ फर ओभरहेड कस्टको बेसिक कन्सेप्टको बारेमा, त्यो च्याप्टरमा रहेको फर्म्याटको बारेमा र त्यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिएको न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा हामीहरू भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङको बारेमा छलफल गर्नेछौँ। यो च्याप्टर यानि कि भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङबाट पनि हामीलाई फाइनल एक्जाममा एउटा 10 मार्क्सको कि त 15 मार्क्सको एउटा न्युमेरिकल प्रब्लम सोध्ने गर्छ। आज हामीहरू एक्जाम ओरिएन्टेड रहेर यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिएका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ र त्योभन्दा अगाडि यो च्याप्टरको बेसिक कन्सेप्टको बारेमा हल्का बुझ्नेछौँ, जसले हामीलाई यो च्याप्टरको न्युमेरिकल प्रब्लमलाई समाधान गर्नमा केही सहयोग पुर्याउनेछ। यो च्याप्टर यानि कि भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङमा जम्मा दुईटा मेथडबाट हामीले हिसाबलाई सल्भ गर्नुपर्ने हुन्छ। फर्स्टमा भोल्युम बेस्ड कस्टिङ रहेको छ, अर्को रहेको छ एक्टिभिटी बेस्ड कस्टिङ। यानि कि यो च्याप्टरमा हामीले हिसाबलाई सल्भ गर्दाखेरि अथवा फाइनल एक्जाममा हामीलाई प्रब्लम आउँदाखेरि जम्मा दुईटा मेथडबाट सल्भ गर्नु भनेर आएको हुन्छ हिसाबलाई, जसमा फर्स्टमा हामीहरूको रहेको छ यो भोल्युम बेस्ड कस्टिङ भइहाल्यो, अनि अर्को छ हामीहरूको एक्टिभिटी बेस्ड कस्टिङ। एक नम्बरमा हामीहरूको छ भोल्युम बेस्ड कस्टिङ, भोल्युम बेस्ड कस्टिङ। दुई नम्बरमा यो भोल्युम बेस्ड कस्टिङलाई अर्को कन्भेन्सनल बेस्ड कस्टिङ पनि भन्छ, कन्भेन्सनल बेस्ड कस्टिङ पनि भन्छ। अर्को ट्रेडिसनल बेस्ड कस्टिङ पनि भनेर आउँछ, ट्रेडिसनल बेस्ड कस्टिङ। र जेसुकै भने पनि यो तीनवटा नामले आयो भने यो हामीहरूको भोल्युम बेस्ड कस्टिङै हो। यो मेथडबाट हामीलाई यो मेथड तोकेको छ भने हामीहरू यही अनुसारले हिसाब गर्छौँ। अर्को यतापट्टि छ हामीहरूको एक्टिभिटी बेस्ड कस्टिङ, एक्टिभिटी बेस्ड कस्टिङ। सेकेन्डमा हामीहरूको एक्टिभिटी बेस्ड कस्टिङ रहेको छ। यो हामीले यो दुईटा मेथडबाट नि हामीलाई एक्जाममा प्रब्लम आयो भने 10 मार्क्सको अथवा 15 मार्क्सको प्रब्लम आउँदाखेरि यो दुईटै मेथडबाट हिसाब सल्भ गर्नु भनेर आइरहेको हुन्छ। यो कन्भेन्सनल मेथडबाट पनि गर्नु भनेर आएको हुन्छ र अर्को एक्टिभिटी बेस्ड कस्टिङबाट पनि गर्नु भनेर आएको हुन्छ। र यो जुन मेथडबाट गर्दा पनि हामीले दुईटा स्टेपलाई फलो गर्नुपर्ने हुन्छ, अथवा कन्भेन्सनल बेस्ड कस्टिङबाट हामीले हिसाबलाई सल्भ गर्यौँ भने पनि यसको दुईटा स्टेपबाट हामीले हिसाबलाई सल्भ गर्नुपर्ने हुन्छ। एक्टिभिटी बेस्ड कस्टिङबाट गर्दा पनि हामीले दुईटा स्टेप अपनाएर दुईटा स्टेपबाट त्यो हिसाबलाई सल्भ गर्नुपर्ने हुन्छ। जसमा हामीहरूको यतापट्टि फर्स्टमा छ नि हामीले कन्भेन्सनल बेस्ड कस्टिङ भन्यौँ नि, कन्भेन्सनल अथवा ट्रेडिसनल बेस्ड कस्टिङमा सबैभन्दा सुरुमा स्टेप 1 मा हामीले मेसिन आवर रेट, मेसिन आवर रेट अथवा लेबर आवर रेट निकाल्नुपर्ने हुन्छ, लेबर आवर रेट। फर्स्टमा यतापट्टि कन्भेन्सनल बेस्ड कस्टिङबाट अथवा ट्रेडिसनल बेस्ड कस्टिङबाट हिसाबलाई सल्भ गर्दा हामीले फर्स्टमा मेसिन आवर रेट अथवा लेबर आवर रेट निकाल्नुपर्ने हुन्छ। र स्टेप 2 मा गएर त्यही मेसिन आवर अथवा लेबर आवर रेटको आधारमा टोटल कस्ट अथवा टोटल ओभरहेड निकालेर कस्ट पर युनिट हामीले फाइन्ड गर्नुपर्ने हुन्छ, निकाल्नुपर्ने हुन्छ। यति गरिसकेपछि हामीहरूको यो पाटो सकिन्छ। र यतापट्टि एक्टिभिटी बेस्ड कस्टिङबाट हामीले हिसाब सल्भ गर्दा पनि यसको पनि दुईटा स्टेपहरू छन्। दुईटा स्टेप पश्चात मात्रै हामीलाई क्वेसनले भनेको एन्सर हामीहरू निकाल्न सक्छौँ। यसमा फर्स्टमा हामीहरू स्टेप 1 मा कस्ट ड्राइभर रेट निकाल्छौँ। ड्राइभर रेट कति हो त? कस्ट ड्राइभर रेट भनेको प्रत्येक इन्डिभिजुअली एक्सपेन्सेसको आधारमा हामीहरू त्यो कस्ट ड्राइभर रेट फाइन्ड गर्छौँ यहाँनिर। र स्टेप 2 मा गएर हामीहरू स्टेप 2 मा टोटल कस्ट अथवा टोटल ओभरहेड निकालेर कस्ट पर युनिट हामीहरू यहाँनिर फाइन्ड गर्छौँ। यानि कि यो च्याप्टरमा नि हामीहरूको मेन सिम्पल तरिकाले बुझ्नु पर्दा यो भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङमा जम्मा दुईटा मेथडबाट हामीले हिसाबलाई सल्भ गर्नुपर्ने हुन्छ। र हामीलाई फाइनल एक्जाममा आउँदाखेरि प्रायः दुईटै मेथडबाट हिसाब गर्नु भनेर आइरहेको हुन्छ। जसमा फर्स्टमा छ भोल्युम बेस्ड कस्टिङ, यही भोल्युम बेस्ड कस्टिङलाई कन्भेन्सनल अथवा ट्रेडिसनल बेस्ड कस्टिङ पनि भन्दो रहेछ। अर्को छ एक्टिभिटी बेस्ड कस्टिङ। र यो दुईटै मेथडका दुईवटा स्टेपहरू रहेछन्। भोल्युम बेस्ड कस्टिङ अथवा यतापट्टि कन्भेन्सनल यानि कि ट्रेडिसनल बेस्ड कस्टिङमा सबैभन्दा सुरुमा स्टेप 1 मा मेसिन आवर रेट अथवा लेबर आवर रेट निकाल्नुपर्छ। क्वेसनले तोकेरै मेसिन आवर रेटको आधारमा भन्यो भने मेसिन आवर रेट निकाल्दिने, तोकेरै लेबर आवर रेटको आधारमा भन्यो भने लेबर आवर रेट निकाल्दिने। केही भनेको छैन भने जुन इन्फर्मेसन हामीलाई एभाइलेबल छ नि क्वेसनमा मेसिन आवर रेट अथवा लेबर आवर रेट, जुन इन्फर्मेसन एभाइलेबल छ त्यही रेट निकाल्दिने। अनि त्यहाँभन्दा पछाडि हामीहरू टोटल कस्ट अथवा टोटल ओभरहेड निकाल्छौँ। र यतापट्टि एक्टिभिटी बेस्ड कस्टिङमा हामीले फर्स्टमा कस्ट ड्राइभर रेट निकाल्नुपर्ने हुन्छ। कस्ट ड्राइभर रेट निकालिसकेपछि
सकेपछि टोटल कस्ट अथवा टोटल ओभरहेड हामीले यहाँनिर फाइन्ड गर्नुपर्ने हुन्छ। अब यतापट्टि हामीहरू अलिकति कन्सेप्ट यहाँनिर बुझिहालौँ। जुन हामीहरूको यतापट्टि ट्रेडिसनल बेस कस्टिङ अथवा कन्भेन्सनल बेस कस्टिङको अहिले हामीले यहाँनिर कुरा गऱ्यौँ नि, यो च्याप्टरमा दुईटा मेथड छन्। दुईटा मेथड मध्ये फर्स्ट मेथडको हामीहरू अहिले चर्चा गर्दैछौँ। यसको दुईटा स्टेप रहेछ भन्ने हामीले छलफल गऱ्यौँ नि। स्टेप 1 मा हामीले मेसिन आवर रेट अथवा लेबर आवर रेट निकाल्नु पर्ने रहेछ। यहाँ फर्स्टमा के निकाल्नु पर्ने रहेछ? लेबर आवर रेट। फर्स्टमा यो निकाल्नु पर्यो क्या। क्वेसनले मेसिन आवर रेटको आधारमा भनेको छ भने मेसिन आवर रेट निकाल्नु पर्यो, लेबर आवर रेटको आधारमा भनेको छ भने लेबर आवर रेट निकाल्नु पर्यो। यो मेसिन आवर रेट अथवा लेबर आवर रेट निकाल्नका लागि जहिले पनि टोटल ओभरहेडलाई मेसिन आवर अथवा लेबर आवरले भाग गर्नुपर्ने हुन्छ। यहाँनिर हामीहरू यति गरेर यो स्टेप 1 सजिलो छ, सकिहाल्छ, केही पनि छैन, लामो छैन, छोटो छ। एकै स्टेपमा हामीहरू एकै लाइनमा यसलाई सकिहाल्छौँ। यहाँनिर मेसिन आवर रेट अथवा लेबर आवर रेट फर्स्टमा निकाल्नु पर्ने रहेछ। यसका लागि टोटल ओभरहेड हामीहरूलाई क्वेसनले नि दिएकै हुन्छ। अनि मेसिन आवर अथवा लेबर आवर कुन बेसिसमा भनेको छ? यदि मेसिन आवरको आधारमा भनेको छ भने मेसिन आवरले भाग गरिदिन्छौँ, लेबर आवरको आधारमा भनेको छ भने लेबर आवरले भाग गरिदिन्छौँ। केही भनेको छैन भने मेसिन आवर रेट अथवा लेबर आवर रेट जुन इन्फर्मेसन हामीलाई एभाइलेबल छ त्यसकै आधारमा हामीहरू यहाँनिर भाग गर्छौँ। यो स्टेप 1 मा हामीहरू यति नै हो। यो यतापट्टि जुन अहिले कुरा गर्दैछौँ भोलम बेस कस्टिङ अथवा कन्भेन्सनल बेस कस्टिङ अथवा ट्रेडिसनल बेस कस्टिङ जे भने पनि एउटै हो। यो फर्स्ट पार्टको हामीहरू कुरा गर्दैछौँ नि, त्यसको स्टेप 1 मा मेसिन आवर रेट अथवा लेबर आवर रेट हामीले यसरी फाइन्ड गर्ने रहेछौँ। कसरी? टोटल ओभरहेडलाई मेसिन आवरले अथवा लेबर आवरले भाग गर्नुपर्ने रहेछ। टोटल ओभरहेड हामीलाई क्वेसनमा दिएकै हुन्छ, मेसिन आवर अथवा लेबर आवर पनि क्वेसनले दिएकै हुन्छ। यतिले भाग गर्ने बित्तिकै मेसिन आवर रेट अथवा लेबर आवर रेट हामीहरूको आइहाल्छ। र यहाँभन्दा पछाडि हामीहरूको स्टेप 2 मा यहाँनिर गर्छौँ। स्टेप 2 मा क्यालकुलेसन अफ टोटल कस्ट निकाल्छौँ क्या। यहाँनिर स्टेप 2 मा गएर हामीहरू टोटल कस्ट निकाल्न पनि हामीहरूको सजिलो तरिका छ। हामीहरूको त्यहाँनिर प्रोडक्टहरू दिएको हुन्छ, प्रोडक्ट ए, प्रोडक्ट बी, प्रोडक्ट सी भनेर दिएको हुन्छ। अत्यन्तै सजिलो छ। यहाँनिर हामीहरू पार्टिकुलर लेखिहाल्छौँ। पार्टिकुलर्स यहाँनिर प्रोडक्ट ए के दिएको छ? यहाँनिर प्रोडक्ट बी, प्रोडक्ट सी, जतिवटा प्रोडक्ट दिए पनि केही फरक पर्दैन। प्रोडक्टको इन्फर्मेसन हामीहरू यहाँनिर हालिदिन्छौँ। त्यसमा सबैभन्दा सुरुमा नि हामीहरू यहाँनिर त कस्टहरू हामीहरू लेख्दैछौँ, कस्टको इन्फर्मेसन हामीहरू यहाँनिर भर्दैछौँ भनेदेखि सबैभन्दा सुरुमा नि हामीहरू आउटपुट इन युनिट्स कति युनिट आउटपुट भएको छ त्यसलाई हामीहरू फर्स्टमा यहाँनिर लेखिदिन्छौँ। लास्टमा लेख्दा पनि केही फरक पर्दैन, यहाँ लेख्यो भने भरे अन्तिममा हामीलाई सजिलो हुन्छ। आउटपुट इन युनिट भनेको कति युनिट आउटपुट भएको छ त्यो पनि क्वेसनमा नि दिएकै हुन्छ, हामीले निकाल्नु पर्दैन। आउटपुट इन युनिट क्वेसनले दिएकै हुन्छ। जति युनिट आउटपुट भनेको छ त्यो आउटपुट इन युनिटलाई फर्स्टमा हामीले यहाँनिर लेखिदिन्छौँ। अब यहाँभन्दा पछाडि हामीले के यहाँनिर फाइन्ड गर्दैछौँ त भनेदेखि क्यालकुलेसन अफ टोटल कस्ट निकाल्दैछौँ नि। कस्टभित्र हामीहरूको के पर्छ? डाइरेक्ट इन्डाइरेक्ट कस्टहरू पर्ने हुन्छ नि त। त्यही भएर सबैभन्दा सुरुमा नि लागत केमा पर्छ त भनेदेखि डाइरेक्ट मेटेरियलको लागतहरू हामीहरू फर्स्टमा लेख्छौँ। डाइरेक्ट मेटेरियलमा कति लागत परेको छ त, कति खर्च आएको छ फर्स्टमा हामीहरू लेख्छौँ यहाँनिर। अनि त्यसमा एड डाइरेक्ट लेबरलाई यानि कि इम्प्लोइलाई कति वेजेस तिर्यौँ त भनेर यो डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर जोडेर नि यहाँनिर हामीहरू प्राइम कस्ट निकाल्छौँ क्या। डाइरेक्ट जति पनि डाइरेक्ट भनेका छन् डाइरेक्टहरू जोडेर डाइरेक्ट एक्सपेन्सेसहरू जोडेर हामीले फर्स्टमा प्राइम कस्ट निकाल्नुपर्ने हुन्छ क्या। यहाँनिर जस्तै डाइरेक्ट मेटेरियल भनेको हुन्छ, डाइरेक्ट लेबर भनेको हुन्छ, अनि डाइरेक्ट वेजेस पनि भनेको हुनसक्छ, डाइरेक्ट एक्सपेन्सेस पनि भनेको हुनसक्छ। जति पनि डाइरेक्ट एक्सपेन्सेसहरू हामीलाई माथि दिएको हुन्छ नि, मेन दिने भनेको हामीलाई डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर दिएको हुन्छ। यो डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर जोडिसकेपछि हामीहरू यहाँनिर के निकाल्छौँ? प्राइम कस्ट निकाल्छौँ, जसलाई हामीहरू एले डिनोट गर्छौँ क्या। केही छैन, साह्रै सजिलो च्याप्टर छ। यसपालि यो च्याप्टरबाट 15 मार्क्समा आउने चान्स पनि ज्यादा रहेको छ। त्यही भएर हामीहरू यो च्याप्टरको प्रब्लमहरू पनि अलि धेरैवटालाई सल्भ गरेर हेर्ने पनि छौँ। सबैभन्दा सुरुमा हामीहरूको यहाँनिर आयो प्राइम कस्ट। के गर्दा आउँदो रहेछ? डाइरेक्ट मेटेरियलमा डाइरेक्ट लेबर जोड्दाखेरि हामीहरूको प्राइम कस्ट आउँदो रहेछ। त्यहाँभन्दा पछाडि हामीहरू यहाँनिर जोड्छौँ एड ओभरहेड भनेर जोड्छौँ। यो जुन ओभरहेड छ नि, ओभरहेड हामीहरू कहाँबाट लेख्छौँ त भनेदेखि यो जुन स्टेप 1 मा निकालेको छ नि, कि त हामीले मेसिन आवर रेट निकाल्नुपर्छ कि त
लेबर आवर रेट निकाल्नुपर्छ क्या। जस्तै यहाँनिर मानिलिउँ 10 रुपैयाँका दरले आयो अरे भाग गर्दा सबै क्यालकुलेसन गर्दा टोटल ओभरहेडलाई मेसिन आवरले अथवा लेबर आवरले भाग गर्दाखेरि 10 रुपैयाँ प्रति घन्टा आयो अरे क्या। 1 घन्टाको 10 रुपैयाँ पर्ने भन्ने रहेछ क्या। यहाँनिर रेट निस्क्यो नि त, घन्टाको 10 रुपैयाँका दरले निस्क्यो। ल मानिलिउँ प्रोडक्ट एमा 1000 घन्टा छ, प्रोडक्ट बीमा 2000 घन्टा छ भनेदेखि 1000 घन्टा छ, घन्टाको 10 रुपैयाँ लाग्यो भने 1000 × 10 कति रहेछ यहाँनिर 10000 रहेछ, 2000 × 10 कति हजार रहेछ यहाँनिर 20000 रहेछ। यो जुन रेट निकालेका छौँ नि लेबर आवर रेट अथवा मेसिन आवर रेट निकाल्छौँ नि हो, यो रेटको आधारमा चाहिँ हामीहरू यहाँनिर ओभरहेड यहाँनिर जोडिदिन्छौँ क्या। यो आएको हुन्छ हामीहरूको प्राइम कस्ट हो, यहाँनिर आउँछ ओभरहेड। ओभरहेडलाई हामीहरू बीले डिनोट गर्छौँ एकैचोटि। ल अनि यो जुन छ नि प्राइम कस्टमा नि ओभरहेड जोडिसकेपछि जहिले पनि टोटल कस्ट आउँछ है, टोटल कस्ट आउँछ। टोटल कस्ट भनेको प्राइम कस्टमा ओभरहेड ए र बी जोड्दाखेरि यहाँनिर आउने रहेछ। यो हिसाब गर्दा झन् मजाले छर्लङ्ग भइहालिन्छ, अत्यन्तै सजिलो छ यो, केही पनि छैन। यहाँनिर टोटल कस्ट आउने रहेछ। टोटल कस्ट भनेको यो एमा जुन हामीलाई डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर दिएको छ त्यो जोडेर प्राइम कस्ट निकाल्ने रहेछौँ। त्यसमा ओभरहेड भनेको यो रेट निकालेको रेटको आधारमा ओभरहेड निकाल्ने रहेछौँ। अनि यो प्राइम कस्टमा ओभरहेड जोडेर टोटल कस्ट यहाँनिर निकाल्ने रहेछौँ। अब यो निकालिसकेपछि हामीहरू गर्छौँ कस्ट पर युनिट। कस्ट पर युनिट निकाल्नका लागि नि यो जुन टोटल कस्ट दिएको छ नि यो टोटल कस्टलाई यो युनिटले भाग गर्यो भने कस्ट पर युनिट आउँछ क्या। @ कति रुपैयाँका दरले हो यहाँनिर आउँछ, @ कति रुपैयाँका दरले हो यहाँनिर आउँछ। यो जुन टोटल कस्ट छ यो टोटल कस्टलाई यहाँको युनिटले भाग गर्यो भने हामीहरूको के आउने रहेछ कस्ट पर युनिट आउने रहेछ। यति गर्ने बित्तिकै हामीहरूको यो कन्भेन्सनल बेस कस्टिङ सकि पनि हाल्छ। यहाँनिर दुईटा स्टेप थियो भनेर हामीले चर्चा गरेका थियौँ हैन। भोलम बेस कस्टिङलाई कन्भेन्सनल अथवा ट्रेडिसनल बेस कस्टिङ पनि भन्दो रहेछ, जसको फर्मेट अलिकति हामीले बुझ्ने कोसिस गरौँ। अर्को हामीहरूको यतापट्टि छ एक्टिभिटी बेस कस्टिङ। एक्टिभिटी बेस कस्टिङमा पनि हामीहरूको दुईटा स्टेपहरू हुन्छ क्या, दुईटा स्टेप हामीले गर्नुपर्ने हुन्छ। एक्टिभिटी बेस कस्टिङ अघि यो भोलम बेस कस्टिङ यानि कि कन्भेन्सनल अथवा ट्रेडिसनल बेस कस्टिङमा चाहिँ हामीले फर्स्ट स्टेपमा मेसिन आवर रेट अथवा लेबर आवर रेट निकाल्नु पर्दो रहेछ। यो हामीहरू एकछिनमा हिसाब गर्दा पनि थाहा पाइहाल्छौँ कसरी निकाल्ने भन्ने कुरा। तर यो एक्टिभिटी बेस कस्टिङको स्टेप 1 मा चाहिँ फर्स्टमा हामीले कस्ट ड्राइभर रेट निकाल्नु पर्ने हुन्छ क्या। प्रत्येक इन्डिभिजुअल कस्टको रेटहरू हामीहरू यहाँनिर फाइन्ड गर्छौँ, जसका लागि हामीले एउटा फर्मेट बनाउनु पर्ने हुन्छ। सबैभन्दा सुरुमा हामीले कस्ट पुल लेख्छौँ। यहाँनिर फर्स्टमा हामीहरूको सानो फर्मेट बनाउँदा हुन्छ। हामीलाई 3 वटा 4 वटा म्याक्सिमम 5 वटासम्म आउँछ, 4 वटादेखि धेरै आउँदैन पनि कस्टहरूको इन्फर्मेसन दिएको। एकछिनमा हामीहरू क्वेसनबाट पनि गरिहाल्छौँ। सबैभन्दा सुरुमा हामीले कस्ट पुल लेख्छौँ। यहाँनिर कुन कुन शीर्षक अन्तर्गत खर्च भएको छ त्यो यहाँनिर शीर्षक लेख्छौँ क्या। कस्ट पुलहरू के दिएको छ सबै हामीहरूको सेड्युलिङ कस्ट हुनसक्छ, अनि अर्डर एक्जिक्युटेड कस्टहरू हुनसक्छ, के दिएको छ प्रोक्युरमेन्ट कस्टहरू हुनसक्छ, लागतहरू के भएको छ इन्डिभिजुअल लागतहरू हामीहरू यहाँनिर लेख्छौँ कस्ट पुलमा लेख्छौँ। त्यहाँदेखि पछाडि दोस्रो स्टेपमा कस्ट ड्राइभर। कस्ट ड्राइभर भनेको त्यो जुन कस्ट छ नि यो कस्ट भएको पनि त कारण हुन्छ नि त। यो कस्ट के को कारणले सिर्जना भएको छ यहाँनिर लेख्छौँ क्या। जस्तै मानिलिउँ यहाँनिर एउटा मैले लेखिदिएँ प्रोक्युरमेन्ट कस्ट। प्रोक्युरमेन्ट कस्ट हामीलाई क्वेसनमा दिएको छ अरे प्रोक्युरमेन्ट कस्ट यो क्वेसनमा नि दिएको हुन्छ। हामीहरू कस्ट पुलमा लेख्छौँ प्रोक्युरमेन्ट कस्ट भनेर लेख्छौँ। प्रोक्युरमेन्ट कस्ट भनेको रिलेटेड टु पर्चेज क्या, पर्चेज गर्दा लागेको खर्चहरू हो नि त। प्रोक्युरमेन्ट कस्ट भनेको खरिद गर्दा लागेको खर्च। खरिद गर्दा कसरी खर्च हुन्छ त जब हामीले अर्डरको एक्जिक्युट गऱ्यौँ क्या, नम्बर अफ अर्डर एक्जिक्युटेड यो सबै दिएकै हुन्छ। प्रोक्युरमेन्ट कस्ट पनि हामीलाई दिएकै हुन्छ, त्यसको बेसिस पनि हामीलाई दिएकै हुन्छ, यानि कि कस्ट ड्राइभर पनि क्वेसनले नि दिएकै हुन्छ। जस्तै प्रोक्युरमेन्ट कस्ट भनेको खरिद खर्च लागत। खरिद गर्दाखेरि लागत कतिखेर हुन्छ त जब हामीहरू खरिद गर्ने आदेश पठाउँछौँ तब त सामान आउँछ अनि पैसामा खर्च हुने हो नि त, सामानमा खर्च हुने हो नि त। त्यही भएर प्रोक्युरमेन्ट कस्ट भनेको के रहेछ यसको बेसिस नम्बर अफ अर्डर एक्जिक्युटेड रहेछ। यसरी हामीहरू इन्फर्मेसनहरू के दिएको छ सम्पूर्ण कस्टहरू लेख्छौँ। त्यहाँभन्दा पछाडि कस्ट ड्राइभरहरू लेख्छौँ, के गर्दाखेरि के को कारणले गर्दा यो लागत सिर्जना भएको यहाँनिर लेख्छौँ। त्यहाँभन्दा पछाडि अर्को स्टेप हामीहरू बनाउँछौँ यहाँनिर प्रोडक्ट अथवा नम्बर अफ कस्ट ड्राइभर पनि भनिन्छ। नम्बर अफ कस्ट ड्राइभर, नम्बर अफ सिडी भनेको कुन कुन प्रोडक्टको दिएको छ। हामीहरू ए भन्ने प्रोडक्ट बी भन्ने प्रोडक्ट जतिवटा प्रोडक्ट दिएको छ त्यही अनुसार हामीहरू यहाँनिर लेख्दै जान्छौँ। भनेको नम्बर अफ अर्डर नि ए भन्ने प्रोडक्ट कतिचोटि गरेका छौँ, बी भन्ने प्रोडक्ट कतिचोटि गरेका छौँ, क्वेसनमा नि दिएको हुन्छ। यो पनि हामीले जम्मा सार्दै गर्नुपर्ने हो, केही फरक छैन। अनि यो नम्बर अफ कस्ट ड्राइभर लेखिसकेपछि टोटल कस्ट ड्राइभर यहाँनिर हुन्छ। टोटल कस्ट ड्राइभर भनेको मानिलिउँ यो नम्बर अफ अर्डर नि ए भन्ने प्रोडक्ट 10 चोटि गऱ्यौँ अरे, बी भन्ने प्रोडक्ट 20 चोटि गऱ्यौँ अरे, 10 र 20ले कति हुने रहेछ जम्मा
30 चोटि हुने रहेछ नि त। टोटल कस्ट ड्राइभर कति भयो हामीहरूको 30, यो दुईटा जोडेर यहाँनिर लेख्छौँ। जस्तै हामीले के हेर्यौँ त, यतापट्टि एक्टिभिटी बेस कस्टिङमा हामीले कस्ट ड्राइभर रेट निकाल्नु पर्नेछ। जम्मा सुरुमा कस्ट ड्राइभर रेट निकाल्छौँ। कस्ट ड्राइभर रेट चाहिँ प्रत्येक खर्चको भिन्दा भिन्दै रेट हामीहरू फाइन्ड गर्छौँ। जसमा हामीले एउटा एक्जाम्पल हेरेका थियौँ, हामीलाई क्वेसनमा नि दिएकै हुन्छ, सबै लागतहरू ओभरहेडहरू सबै हामीलाई क्वेसनले नि दिएकै हुन्छ। त्यही हामीहरू यो स्टेपमा पनि सार्छौँ, यहाँ पनि सार्छौँ, यहाँ पनि सार्छौँ, यहाँ पनि सार्छौँ, यहाँ पनि सार्छौँ, सबै सार्दै जाने मात्रै हो। यो स्टेपमा केही पनि छैन गाह्रो। प्रोक्युरमेन्ट कस्ट भनेको रिलेटेड टु पर्चेज, पर्चेज रिलेटेड कस्ट हो क्या। यो खरिद खर्च कतिखेर हुन्छ, जब हामीले नम्बर अफ अर्डर एक्जिक्युटेड, अर्डरको एक्जिक्युट गऱ्यौँ, अर्डरको कार्यान्वयन गऱ्यौँ, सामान ल्याउने भनेर आदेश पठायौँ, आदेश भयो भने लाग्ने हो नि त प्रोक्युरमेन्ट कस्ट भनेको त। खरिद खर्च त त्यतिखेर लाग्ने हो नि त। हामीले खरिद गर्ने आदेश पठायौँ भने सामान आउँछ अनि त्यो सामानमा लागत लाग्न थाल्छ। त्यही भएर प्रोक्युरमेन्ट कस्टको बेसिस के रहेछ, कस्ट ड्राइभर भनेको नम्बर अफ अर्डर, जतिचोटि अर्डर गर्दै गयौँ त्यही अनुसारले प्रोक्युरमेन्ट कस्ट पनि हामीहरूको बढ्दै जान्छ। अब मानिलिउँ ल प्रोक्युरमेन्ट कस्ट नि हामीलाई जम्मा 30,000 दिएको छ अरे, मानिलिउँ यो क्वेसनमा जम्मा 30,000 प्रोक्युरमेन्ट कस्ट दिएको छ अरे। नम्बर अफ अर्डर भनेको नि ए भन्ने प्रोडक्टमा 10 चोटि अर्डर गरेका छौँ अरे, क्वेसनले नि दिएको हुन्छ। बी भन्ने प्रोडक्टमा 20 चोटि अर्डर गरेका छौँ अरे। टोटल कस्ट ड्राइभर कति रहेछ, 10 20ले कति रहेछ, 30 रहेछ नि। टोटल कस्ट ड्राइभरदेखि पछाडि हामीहरू यहाँनिर ओभरहेड लेख्छौँ। ओभरहेडमा के लेख्छौँ त भन्दाखेरि नि यो प्रोक्युरमेन्ट कस्ट भनेको नि खरिद खर्च जम्मा कति भएको छ त हामीहरूको यहाँनिर 30,000 भएको छ नि त। त्यही भएर यो जम्मा लागत भएको लेख्छौँ क्या। प्रोक्युरमेन्ट कस्टमा कति खर्च भएको छ त्यो यहाँनिर लेख्छौँ। अब 30,000लाई 30ले भाग गर्दाखेरि अनि अन्तिममा कस्ट ड्राइभर रेट निकाल्छौँ क्या। 30,000लाई 30ले भाग गर्दाखेरि कति आउँछ हामीहरूको, 0 0 क्यान्सिल, हामीहरूको आउने रहेछ 1000 आउने रहेछ हो, 1000 आउने रहेछ हो। यसरी हामीहरू कस्ट ड्राइभर रेट निकाल्छौँ। भिन्न भिन्दै खर्चहरू जुन जुन हामीहरूलाई कस्टको शीर्षक दिएको छ नि, ओभरहेडहरू जे दिएको छ त्यो ओभरहेडलाई यहाँ सार्ने हो, जम्मा सार्ने काम हो। एकछिनमा प्रोब्लम गर्दा थाहा भइहाल्छ। अनि कस्ट ड्राइभरलाई पनि यिनीहरू त्यो दिएकै हुन्छ, त्यसलाई पनि हामीहरू सार्छौँ। अनि नम्बर अफ कस्ट ड्राइभर हेर्दै हेर्दै हामीहरू यहाँनिर कस्ट ड्राइभर रेट निकाल्छौँ। यो स्टेप 1 मा भयो। र यसको स्टेप 2 मा पनि नि हामीहरू टोटल कस्ट फाइन्ड गर्छौँ क्या। टोटल कस्ट फाइन्ड गर्दाखेरि अघिकै जस्तो हो हामीहरूको। जस्तै यहाँनिर पार्टिकुलर कुन कुन प्रोडक्ट दिएको छ हामीहरू त्यही अनुसार लेख्छौँ। पार्टिकुलर प्रोडक्ट ए यहाँनिर भयो, यतापट्टि प्रोडक्ट के भयो, बी भयो नि। प्रोडक्ट ए र प्रोडक्ट बी हामीहरू लेख्ने रहेछौँ। सबैभन्दा सुरुमा यहाँ पनि यो अघि हामीले यो कन्भेन्सनल मेथडमा जे पढ्यौँ नि, डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबरहरू सुरुमा आउँदो रहेछ भनेर भनेका थियौँ नि, यहाँ पनि त्यही हो। सबैभन्दा सुरुमा हामीहरू आउटपुट इन युनिट्स भनेर लेख्छौँ। आउटपुट इन युनिट, कति युनिट आउटपुट गरेको छ त्यो क्वेसनमा दिएकै हुन्छ। यो युनिटलाई सबैभन्दा सुरुमा लेखिदिने भएर डिभाइड गर्न पनि सजिलो हुन्छ। फर्स्टमा हामीहरू युनिट लेख्छौँ, त्यहाँभन्दा पछाडि हामीहरू के लेख्छौँ, डाइरेक्ट मेटेरियल। डाइरेक्ट मेटेरियल यहाँनिर लेख्छौँ, यहाँ पनि लेख्छौँ। डाइरेक्ट मेटेरियलदेखि लेख्छौँ डाइरेक्ट लेबर, डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस पनि भनिन्छ। डाइरेक्ट वेजेस, डाइरेक्ट लेबर यहाँनिर लेख्छौँ। डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस जोड्दाखेरि जहिले पनि के आउँदो रहेछ, यहाँनिर प्राइम कस्ट आउँदो रहेछ। यसलाई भन्छौँ हामीहरू प्राइम कस्ट। प्राइम कस्ट यसलाई एले डिनोट गर्छौँ। अनि यसभन्दा पछाडि हामीहरू एड गर्छौँ ओभरहेड। ओभरहेडमा हामीहरूको यहाँ जुन जुन एक्सपेन्सेसहरू छन् नि, प्रोक्युरमेन्ट कस्टहरू, सेड्युलिङ कस्टहरू, सर्ट टर्म भेराएबल कस्टहरू, जुन जुन एक्सपेन्सेसहरू दिएको छ सबै एक्सपेन्सेसहरूलाई यहाँनिर सार्छौँ। अघि यहाँनिर चाहिँ एउटै मात्रै ओभरहेड आउँथ्यो, यहाँनिर चाहिँ प्रत्येक खर्चलाई हामीहरू सार्दै जान्छौँ। र ओभरहेड सबै लेखिसकेपछि यहाँनिर ओभरहेड आउँछ हामीहरूको, ओभरहेड जोड्छौँ। ओभरहेड गरिसकेपछि जहिले पनि प्राइम कस्टमा ओभरहेड जोड्दाखेरि हामीहरूको टोटल कस्ट आउँछ। टोटल कस्टलाई हामीहरू ए प्लस बी भनेको यो एमा आएको हुन्छ हामीहरूको प्राइम कस्ट, ओभरहेड बीमा निकाल्छौँ। ए र बी जोड्दाखेरि हामीहरूको आउँछ जहिले पनि टोटल कस्ट आउँछ। यहाँभन्दा पछाडि हामीहरू के निकाल्छौँ, कस्ट पर युनिट निकाल्छौँ। कस्ट पर युनिट निकाल्नका लागि हामीहरू के गर्छौँ त भन्दाखेरि यो जुन टोटल कस्ट दिएको छ हो, यो टोटल कस्टलाई यहाँको युनिटले भाग गरेर यहाँनिर लेख्छौँ @ कति रुपियाँका दरले आएको हो, @ भनेर यसरी हामीहरू हिसाबलाई सल्भ गर्छौँ भोलम र एक्टिभिटी बेस कस्टिङमा। अब हामीहरू फाइनल एक्जाममा सोधिएको एउटा प्रब्लम सल्भ गर्नेछौँ, जसमा हामीहरू 2074 क्वेसन नम्बर 11 को एउटा सिम्पल प्रब्लम हेर्नेछौँ। त्यहाँभन्दा यो पछाडि यो च्याप्टरबाट हामीलाई फाइनल एक्जाममा सोधिएका लङ प्रब्लम यानि कि 15 मार्क्सको प्रब्लमलाई पनि हामीहरू सल्भ गर्दै जानेछौँ। यो च्याप्टरमा हामीलाई दुईटै 15 मार्क्सको प्रब्लम आयो भने दुईटै भोलम बेस कस्टिङबाट पनि गर्नु भनेर आउँछ, एक्टिभिटी बेस कस्टिङबाट पनि सल्भ गर्नु भनेर आइरहेको हुन्छ।
फर्स्टमा हामीहरू सल्भ गर्छौँ 2074 2074 क्वेसन नम्बर 11 11 मा आएको प्रब्लम छ एउटा। क्वेसनमा हामीलाई दुईटै मेथडबाट गर्नु भनेको छ। रिक्वायर्डमा कस्ट पर युनिट अन्डर कन्भेन्सनल मेथड पनि भनेको छ, युजिङ मेसिन आवर एन्ड एक्टिभिटी बेस्ड कस्टिङबाट पनि भनेको छ। एक्टिभिटी बेस्ड कस्टिङ एबिसीबाट पनि सल्भ गर्नु भनेर हामीलाई भनेको छ। अघिको हल्का हामीहरू रिभिजन कन्सेप्टलाई अलिकति दोहोऱ्याउँ। जस्तै हामीले यो च्याप्टरमा दुईटा मेथडबाट हिसाबलाई सल्भ गर्नुपर्ने हुन्छ भनेर त पढ्यौँ। एउटा भोलम बेस्ड कस्टिङ जसलाई कन्भेन्सनल मेथड अथवा ट्रेडिसनल बेस्ड कस्टिङ पनि भन्छ। कन्भेन्सनल बेस्ड कस्टिङ अथवा ट्रेडिसनल बेस्ड कस्टिङ पनि भन्छ। यसमा दुईटा स्टेप हुन्छ, एउटा मेसिन आवर रेट अथवा लेबर आवर रेट निकाल्नुपर्छ अनि टोटल कस्ट निकाल्नुपर्छ भनेका थियौँ नि हामीले हैन। अनि उतापट्टि हामीले एक्टिभिटी बेस्ड कस्टिङ, एक्टिभिटी बेस्ड कस्टिङमा पनि दुईटा मेथड हुन्छ भनेको थियो। एउटा सबैभन्दा सुरुमा कस्ट ड्राइभर रेट निकाल्नुपर्छ अनि टोटल ओभरहेड निकाल्नुपर्छ भनेका थियौँ। त्यही हामीलाई कुरा अहिले सोधेको छ। यहाँ हेरौँ त क्वेसनमा के भन्दैछ भने 2074 क्वेसन नम्बर 11 मा जस्तै रिक्वायरमा हामीलाई कस्ट पर युनिट अन्डर ट्रेडिसनल कस्ट पर युनिट अन्डर कन्भेन्सनल मेथड युजिङ मेसिन आवर भनेको छ। अनि मेसिन आवर रेटको आधारमा हामीले गर्नुपर्ने छ। फर्स्टमा हामीहरूको कन्भेन्सनल मेथडमा हामीहरू जान्छौँ। कन्भेन्सनल मेथड अथवा ट्रेडिसनल मेथडमा हामीले जम्मा दुईटा स्टेप गर्नुपर्ने रहेछ। यो कुरा हामीहरू सम्झिराख्छौँ। दुईटा स्टेपमा फर्स्टमा हामीले के निकाल्छौँ, मेसिन आवर रेट अथवा लेबर आवर रेट निकाल्छौँ। कन्भेन्सनल मेथड यानी कि ट्रेडिसनल मेथडमा सबैभन्दा सुरुमा हामीले मेसिन आवर रेट अथवा लेबर आवर रेट निकाल्नुपर्ने हुन्छ। कन्भेन्सनल मेथडको हामीहरू स्टेप 1 मा जान्छौँ। यहाँनिर स्टेप 1 मा मेसिन आवर रेट अथवा लेबर आवर रेट, मेसिन आवर रेट। अहिले क्वेसनले नि हामीलाई तोकेरै मेसिन आवर रेट भनेकोले गर्दा हामीहरू मेसिन आवर रेट एप्लाई गर्छौँ। यदि तोकेरै लेबर आवर रेट भनेको भए हामीहरू लेबर आवर रेट निकाल्थ्यौँ। केही भनेको थिएन भने जुन इन्फर्मेसन हामीलाई एभाइलेबल छ मेसिन आवर रेट अथवा लेबर आवर रेट त्यही हामीहरू युज गर्थ्यौँ। ल मेसिन आवर रेट निकाल्नका लागि सबैभन्दा सुरुमा यसको टोटल ओभरहेडलाई मेसिन आवरले हामीहरू भाग गर्छौँ। टोटल ओभरहेड भनेको कहाँको हुन्छ त भन्दाखेरि त्यहाँनिर हामीलाई दिएको हुन्छ शेड्युलिङ कस्ट, रिपेयर कस्ट, सेटअप कस्ट, इन्डाइरेक्ट लेबर भनेर त्यो इन्फर्मेसनहरू कस्टको इन्फर्मेसनहरू दिएको छ। त्यो सबै जोड्दा चाहिँ हामीहरूको टोटल ओभरहेड आउँछ क्या। जहिले पनि टोटल ओभरहेड भनेको त्यो सबै जोड्दाखेरि एउटा 90,000 छ प्लस 1,40,000 छ, अर्को 1,80,000 छ प्लस 1,44,000 छ। सबै जोड्दाखेरि आउँदो रहेछ 5,54,000। हामीहरूको 5,54,000 आयो। यो टोटल ओभरहेड भयो। त्यहाँ दिएको सबै कस्टको इन्फर्मेसनहरू हामीहरू यसरी जोड्छौँ। डिभाइडेड बाई अब हामीले निकाल्नुपर्ने हुन्छ मेसिन आवर निकाल्नुपर्ने हुन्छ क्या। यहाँनिर मेसिन आवर हामीहरू अलि तलतिर गरिदिन्छौँ। वेयरमा मेसिन आवर चाहिँ प्रत्येक प्रोडक्ट पछि फरक लाग्छ क्या। किनभने त्यहाँनिर हामीलाई प्रोडक्ट माथि हेरौँ त एउटा टेबलमा हामीलाई दिएको छ। प्रोडक्ट ए दिएको छ, एउटा फर प्रोडक्ट ए दिएको छ, अर्को फर प्रोडक्ट बी दिएको छ, अर्को फर प्रोडक्ट सी दिएको छ नि। अब यहाँनिर हामीहरू यिनीहरूको प्रत्येकको छुट्टा-छुट्टै मेसिन आवर निकाल्छौँ। कुनमा कति लाग्यो त मेसिन आवर, तीनवटै प्रोडक्टमा छुट्टा-छुट्टै मेसिन आवर निकाल्छौँ। फर्स्टमा हामीहरू टोटल ओभरहेडमा हामीले के गर्यौँ त भन्दा जम्मा खर्चहरू त्यहाँ दिएको एक्सपेन्सेसहरू जति छ त्यो सबै जोड्दाखेरि टोटल ओभरहेड आउँदो रहेछ। एक्सपेन्सेसहरूमा हामीलाई एउटा शेड्युलिङ कस्ट दिएको छ 90,000, रिपेयर कस्ट दिएको छ, त्यो सबै लागतहरूलाई जोडेर टोटल ओभरहेड निकाल्यौँ। अर्कोमा हामीलाई मेसिन आवर चाहिन्छ। मेसिन आवर भनेको एमा कति लाग्यो, बीमा कति लाग्यो, सीमा कति लाग्यो, हामीहरू छुट्टा-छुट्टै प्रोडक्टमा लागेको मेसिन आवर पहिले निकाल्छौँ। मेसिन आवर निकाल्नका लागि त्यहाँ माथि हामीलाई दिएको छ मेसिन आवर पर युनिट भनेर दिएको छ नि। मेसिन आवर पर युनिट भनेर दिएको छ एउटा। मेसिन आवर पर युनिट भनेको एक युनिटमा 2 घण्टा लाग्यो अरे एमा। भने एमा जम्मा कति युनिट दिएको छ, यतापट्टि आउटपुट इन युनिट 2000 दिएको छ। 2000 दुना कति हजार लाग्दो रहेछ, 4000 घण्टा लाग्दो रहेछ एमा होइन त। अनि फेरि बीमा त्यसरी नि मेसिन आवर पर युनिट भनेर 2 नि दिएको छ। जम्मा युनिट कति दिएको छ यतापट्टि 4000। 4000 दुना कति हजार लाग्दो रहेछ, 8000 लाग्दो रहेछ हो। अनि अर्को फेरि दिएको छ, फेरि मेसिन आवर पर युनिट 2 नि दिएको छ, इन्टु कति दिएको छ जम्मा 8000। 8 दुना कति हजार लाग्दो रहेछ, 16000 घण्टा लाग्दो रहेछ। भनेको 16000 र 8000 ले 24000, 24000 र 4000 ले 28000 घण्टा लाग्दो रहेछ। यो हामीहरूको आयो मेसिन आवर। जम्मा मेसिन आवर कति हजार रहेछ यहाँनिर 28000। यसले हामीहरू भाग गरेर यहाँनिर रेट निकाल्छौँ। डिभाइड गर्दाखेरि हामीहरूको जम्मा 5,54,000 डिभाइडेड बाई 28,000 गर्दाखेरि जम्मा आउँछ हामीहरूको 19.78
857 यति हामीहरूको मेसिन आवर रेट आयो। अब यो मेसिन आवर रेटको आधारमा हामीहरूको दुईटा स्टेप छ जम्मा कन्भेन्सनल मेथडमा। यो मेसिन आवर रेट निकालिसकेपछि हामीहरू स्टेप 2 मा निकाल्छौँ। स्टेप 2 मा क्यालकुलेसन अफ टोटल कस्ट हामीले निकाल्नुपर्ने हुन्छ स्टेप 2 मा। टोटल कस्ट निकाल्नका लागि हामीहरूसित कतिवटा प्रोडक्ट दिएको छ त्यो प्रोडक्ट वाइज हामीहरू फर्मेट बनाउँछौँ। अहिले यो क्वेसनमा प्रोडक्ट एबिसी दिएको छ नि त, जतिवटा प्रोडक्ट दिएको छ त्यतिवटा हामीहरू यहाँनिर कोलम तान्छौँ। यहाँनिर हामीहरू लेख्छौँ पार्टिकुलर, यहाँ भयो हामीहरूको प्रोडक्ट ए हुने रहेछ, यहाँनिर हुने रहेछ प्रोडक्ट बी हुने रहेछ, यहाँनिर हुने रहेछ प्रोडक्ट सी हुने रहेछ। र सबैभन्दा सुरुमा हामीहरू सजिलोका लागि आउटपुट इन युनिट गरिदिन्छौँ। कति युनिट आउटपुट भएको छ त्यसलाई सबैभन्दा सुरुमा हामीहरू लेख्छौँ। हामीहरूको यहाँनिर आउटपुट इन युनिट भएको छ नि, यो क्वेसनलाई नि दिएको हुन्छ क्या सबै थोक हामीलाई। यहाँनिर दिएको छ 2000 युनिट आउटपुट भएको रहेछ, बीमा 4000 युनिट आउटपुट भएको रहेछ, सीमा भएको रहेछ 8000 युनिट आउटपुट भएको रहेछ। हो यसरी जति युनिट आउटपुट भएको छ त्यो अनुसारले हामीहरू सबैभन्दा सुरुमा लेखिदिन्छौँ र त्यसलाई क्लोज गरिदिँदा पनि हुन्छ, नगरिदिँदै त्यत्तिकै आफू झुकिँदैन भने त्यत्तिकै छोडिदिँदा पनि हुन्छ। यति युनिट आउटपुट भएको रहेछ। अब यहाँभन्दा पछाडि हामीहरू डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर छ भने डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरलाई सबैभन्दा सुरुमा लेख्छौँ। ल मेटेरियलको कस्टहरू दिएको छ, लेबरको कस्टहरू दिएको छ भने सुरुमा लेख्छौँ, अनि मात्रै हामीहरू यो मेसिन आवर रेटको आधारमा ओभर रेटलाई जोडिदिन्छौँ, अनि मात्रै त्यहाँभन्दा पछाडि मात्रै। सबैभन्दा सुरुमा हामीहरू खोजौँ मेटेरियल र लेबर छ कि छैन। त्यहाँ हामीलाई दिएको छ नि फर्स्ट कोलममा हामीलाई पर दिएको छ मेटेरियल कस्ट पर युनिट भनेर दिएको छ नि। मेटेरियल कस्ट भनौँ नि त, कस्ट दिएको रहेछ भने हामीहरू लेख्नु पर्यो डाइरेक्ट मेटेरियल अथवा मेटेरियल कस्ट भनेर लेख्छौँ सुरुमा। डाइरेक्ट मेटेरियल कस्ट पर युनिट भनेको छ नि त। एक युनिटलाई हेरौँ त, प्रोडक्ट एमा 8 रुपियाँका दरले दिएको रहेछ, प्रोडक्ट बीमा 10 रुपियाँका दरले दिएको रहेछ, प्रोडक्ट सीमा 12 रुपियाँका दरले दिएको रहेछ नि त। एबिसीमा फरक रेट दिएको छ नि त। भने हेरौँ ल, कस्ट पर युनिट भनौँ भने नि एक युनिटलाई परेको लागत हो क्या। हामीहरूसित एमा कति युनिट छ 2000 युनिट छ नि त। यहाँनिर कति रुपियाँका दरले रहेछ 8 रुपियाँका दरले रहेछ एमा। 8 दुना कति हजार आउने रहेछ यहाँनिर 16000 आउने रहेछ। त्यसरी नै बीमा हेरौँ त 10 रुपियाँ गोटाका दरले छ मेटेरियलको मूल्य, कति हजार युनिट छ 4000 इन्टु 10 कति हजार आउने रहेछ यहाँनिर 40000 आउने रहेछ। त्यसरी नै सीमा हेरौँ त 12 रुपियाँ गोटाका दरले दिएको छ, जम्मा कति हजार युनिट छ यहाँनिर 8000। 12 रुपियाँ गोटाका दरले 8000 हो भने 8000 युनिट हो भने 12 8 96000 आउने रहेछ। यो मेटेरियलको लागत हामीले फर्स्टमा यसरी लेख्नुपर्ने हुन्छ यदि डाइरेक्ट मेटेरियलको कस्ट दियो भने अथवा मेटेरियलको कस्ट दियो भने। यहाँभन्दा पछाडि हामीले लेबरको कस्टलाई जोड्नुपर्ने हुन्छ क्या। लेबरको पनि दिएको छ नि, त्यहाँनिर हेरौँ त के भनेको छ भने लेबर आवर पर युनिट भनेर दिएको छ अगाडि, अनि तलतिर हामीलाई के दिएको छ भने त्यो दुईटा कोलमको बिचमा हामीलाई के दिएको छ भने डाइरेक्ट लेबर कस्ट पर आवर दिएको छ नि। लेबर कस्ट पर आवर भनेर दियो क्या हामीलाई। पर आवर भनेको 1 घन्टाको कति रुपियाँ दिएको रहेछ लेबर कस्ट 4 रुपियाँ दिएको रहेछ। घन्टाको 4 रुपियाँ दिएको छ नि हामीलाई। 1 घन्टामा चाहिँ 4 रुपियाँ चाहिँ लेबर कस्ट हुन्छ अरे। भने कति घन्टा छ त, प्रोडक्ट एमा कति घन्टा हो, प्रोडक्ट बीमा कति घन्टा हो, प्रोडक्ट सीमा कति घन्टा हो, हामीलाई लेबर आवर पनि चाहिने रहेछ क्या यसरी। त्यही भएर सबैभन्दा सुरुमा के निकाल्छौँ हामीहरू लेबर आवर फर प्रोडक्ट एमा कति हो, फर बीमा कति हो, फर सीमा कति हो। यसरी प्रत्येकको छुट्टा छुट्टै हामीहरू निकाल्छौँ। ए को पनि निकाल्छौँ, बीमा पनि कति हो, सीमा पनि कति घन्टा हो त। एमा कति घन्टा लेबर लाग्यो, बीमा कति घन्टा लेबर लाग्यो, सीमा कति घन्टा लेबर लाग्यो। पहिले हामीहरूले आवर निकालिसकेपछि मात्र 4 रुपियाँ प्रति घन्टाका दरले हो नि त, पर आवर 4 रुपियाँका दरले हो नि त हामीले। त्यही भएर अनि आवरसित 4 ले गुणा गर्नुपर्ने हुन्छ। जस्तै त्यहाँनिर हामीलाई दिएको छ नि लेबर आवर पर युनिट भनेर दिएको छ नि। लेबर आवर पर युनिट भनेको एक युनिटमा 2 लेबर आवर हुन्छ अरे। भने एमा जम्मा कति युनिट दिएको छ 2000। 2000 दुना कति हजार लेबर आवर रहेछ 4000 आवर रहेछ क्या। 4000 घन्टा रहेछ लेबर आवर। यसरी निकाल्यौँ। फेरि हेरौँ, अर्कोबाट बुझ्ने कोसिस गरौँ। जस्तै लेबर आवर पर युनिट भनेर 3 घन्टा दिएको रहेछ क्या। लेबर आवर भनेको घन्टा, लेबर आवर चाहिँ पर युनिट, एक युनिटमा 3 घन्टा छ अरे क्या। प्रोडक्ट बीमा एक युनिटमा 3 घन्टा हो। बीमा जम्मा कति दिएको छ 4000 युनिट दिएको छ। 4 त्यहाँ कति हजार घन्टा रहेछ 12000 घन्टा रहेछ क्या। लेबर आवर 12000 घन्टा रहेछ।
त्यसरी नै हामीहरूको सीमा हेरौँ त सीमा लेबर आवर पर युनिट 1 युनिटमा 4 घण्टा छ अरे भने जम्मा हामीहरूसित 1 युनिटमा 4 घण्टा छ जम्मा 8000 युनिट छ नि त हामीहरूसित 8 चौको कति हजार घण्टा आउने रहेछ 32000 घण्टा आउने रहेछ। यसरी नै हामीले पहिले लेबर आवर निकाल्यौँ। अब लेबर आवरको आधारमा हामीले के गर्छौँ त भन्दा डाइरेक्ट लेबर कस्ट भनेको छ नि डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरलाई सुरुमा जोड्छौँ। डाइरेक्ट लेबर भनेको कति रुपियाँ गोटाका दरले दिएको छ जम्मा डाइरेक्ट लेबर कस्ट पर आवर भनेको छ नि घण्टाको 4 रुपियाँका दरले दिएको छ भने एमा कति घण्टा रहेछ जम्मा 4000 घण्टा रहेछ। 4000 × 4 गर्दाखेरि 4 चौको कति आयो जम्मा 16000 रुपियाँ रहेछ क्या जम्मा लागत हामीले निकाल्यौँ। अब त्यसरी नि जम्मा हामीहरूको रेट भनेको एउटै छ भनेको 4 रुपियाँ गोटाका दरले दिएको छ। हामीहरूको एमा 4000 घण्टा थियो 4 रुपियाँ गोटाका दरले 4 चौको 16000 भइहाल्यो। बीमा भनेको कति हजार घण्टा छ 12000 घण्टा छ त्यही 4 रुपियाँ गोटाका दरले 12 चौको 48000 आउने रहेछ। अर्को भनेको सीमा भनेको 32000 घण्टा दिएको रहेछ 32000 घण्टा इन्टु कति रुपियाँका दरले दिएको छ हामीहरूको त्यही 4 रुपियाँका दरले रेट भनेको एउटै हुन्छ गर्दाखेरि 1,28,000 रुपियाँ आउने रहेछ। यहाँनिर डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर हामीले यसरी निकाल्छौँ फर्स्टमा। ल यति गरिसकेपछि यो डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर जोड्दाखेरि आउँछ हामीहरूको प्राइम कस्ट। यसलाई भन्छौँ हामीहरू प्राइम कस्ट। प्राइम कस्टलाई एले डिनोट गरिन्छ। 16 मा 16000 जोड्दा कति हजार आउने रहेछ यहाँनिर 32000 आउने रहेछ। 40 मा 48 जोड्दाखेरि कति आउने रहेछ 88000 आउने रहेछ। त्यसैगरी अर्को 1,28,000 मा 96000 जोड्दाखेरि कति आउने रहेछ त भन्दाखेरि जम्मा 2,24,000 रुपियाँ आउने रहेछ। यसलाई भन्छौँ हामीहरू प्राइम कस्ट भन्छौँ। अब प्राइम कस्टदेखि पछाडि जहिले पनि हामीले एड गर्छौँ ओभरहेड गर्छौँ यहाँनिर ओभरहेड जोडिदिन्छौँ। अब ओभरहेड जोड्दाखेरि नि जहिले जुन मेथडबाट गर्दा पनि नि एउटा कुरा हामीले के विचार गर्नु पर्यो भने जुन मेथडबाट गर्दा पनि डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर हामीहरूको सेम हुन्छ। यो अहिले कन्भेन्सनल मेथडबाट हामीले डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर यति निकालेका छौँ नि यो एमाउन्ट भरे हामीले अर्को एक्टिभिटी बेस कस्टिङमा पनि त्यो एमाउन्ट डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरको सेम हुन्छ। यो डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरको एमाउन्ट चेन्ज हुँदैन त्यहाँ पनि। अब यहाँ हेरौँ यो ओभरहेड लेख्ने बेलामा चाहिँ हामीहरू कन्भेन्सनल मेथडमा के गर्छौँ भनेदेखि ओभरहेड लेख्ने बेलामा कति रुपियाँ गोटाका दरले आएको छ हामीहरूको 19.7857 रुपियाँ गोटाका दरले आएको छ। जम्मा हामीले मेसिन आवर रेटको आधारमा निकालेका छौँ नि त त्यही भएर यो रेटलाई नि प्रत्येक प्रोडक्टको मेसिन आवरसित हामीहरू गुणा गर्छौँ। एमा कति मेसिन आवर दिएको छ लेबर आवर निकालेका थियौँ भने जस्तै हामीले यहाँनिर लेबर आवर रेट निकालेका थियौँ भने लेबरको आवरसित त्यो रेट गुणा गर्थ्यौँ। तर मेसिन आवर निकालेका छौँ भने त्यो मेसिनको आवरसित रेट गुणा गर्नुपर्ने हुन्छ। जम्मा 4000 घण्टा दिएको छ 4000 घण्टा कति रुपियाँका दरले आएको छ हामीहरूको 19.7857 रुपियाँ गोटाका दरले जम्मा एमा आउने रहेछ लागत 7,979,142.8 रुपियाँ आउने रहेछ एमा। अब त्यसरी नै बीमा रेट भनेको यही हुन्छ सेम रेट हुन्छ 19.7857 आएको छ इन्टु कति रुपियाँ गोटाका दरले आएको छ 8000 हो जम्मा 8000 घण्टा छ यति रुपियाँ गोटाका दरले यो बीमा पनि हामीहरू गर्छौँ। यति गर्दाखेरि आउँछ हामीहरूको 1,58,285.6 आउने रहेछ। अब यसरी नै हामीहरू सीमा पनि निकाल्छौँ। सीमा हामीहरूको कति हजार घण्टा आएको छ यहाँनिर 16000 घण्टा आएको छ। 16000 इन्टु कति रुपियाँका दरले 19.7857 गर्दाखेरि आउने रहेछ हामीहरूको जम्मा 3,16,571.2 आउने रहेछ। अब यो जुन हामीले प्राइम कस्ट निकाल्यौँ नि यो प्राइम कस्ट र ओभरहेड जोडेर टोटल कस्ट आउँछ हामीहरूको। यो कन्भेन्सनल मेथडबाट हामीहरू गर्दैछौँ है। कन्भेन्सनल मेथडमा हामीहरू मेसिन आवर रेटबाट गर्दैछौँ। यसरी गर्नुपर्ने रहेछ। अहिले केही डिफ्रेन्स छैन। लेबर आवर रेट भन्नु भने पनि हामीहरूको यो टोटल ओभरहेडलाई लेबर आवरले भाग गर्थ्यौँ अनि लेबर आवरले भाग गरिसकेपछि भरे यो ओभरहेड लेख्ने बेलामा हो यो जुन आएको रेट हो नि त्यो रेटसित लेबर आवर मल्टिप्लाई गरिदिन्थ्यौँ। जम्मा डिफ्रेन्ट भनेको त्यही हो लेबर आवर रेटको आधारमा गरेको भए। अब यो दुईटा जोड्दाखेरि टोटल कस्ट आउँछ हामीहरूको। यो प्राइम कस्टमा ओभरहेड जोड्यो भने हामीहरूको आउँछ टोटल कस्ट आउने रहेछ। टोटल कस्टमा भनेको ए प्लस बी ए र बी जोड्दाखेरि आउँछ जम्मा 32000। यहाँबाट जोड्दै गएँ म 3,16,571.2 मा प्लस 2,24,000 जोड्दाखेरि हामीहरूको आउने रहेछ जम्मा 5,40,571.2 आउने रहेछ। त्यहाँनिर आयो हामीहरूको 5,40,571.2। यहाँ पनि जोड्छौँ हामीहरू 88,000 मा प्लस 1,58,285.6 गर्दाखेरि हामीहरूको आउँछ यहाँनिर 2,46,000
285.6 आउने रहेछ। यहाँ पनि यो दुईटा जोड्दाखेरि हामीहरूको आउँछ 32,000 मा 7 र 9 79,142.8 गर्दाखेरि आउँछ हामीहरूको 1,11,142.8 आउँछ। हो यसरी हामीहरू यो टोटल कस्ट निकाल्छौँ। टोटल कस्ट पछाडि हामीहरू कस्ट पर युनिट भनेर यहाँनिर निकाल्छौँ। कस्ट पर युनिट, कस्ट पर युनिट निकाल्नका लागि यो जुन टोटल कस्ट छ नि यो टोटल कस्टलाई युनिटले भाग गरिदिने। टोटल कस्ट हामीहरूको 1,11,142.8 लाई यहीँको युनिटले भाग गरिदिने डिभाइडेड बाई कति हजार युनिट दिएको छ हामीहरूको 2000 युनिट दिएको छ। 2000 युनिटले भाग गर्दा 55.57 आउँदो रहेछ हामीहरूको @55.57 आउँदो रहेछ यहाँनिर। यसरी हामीहरू रेट निकाल्छौँ प्रत्येकको। यहाँ पनि यो टोटल कस्टलाई यो युनिटले भाग गरिदिन्छौँ। टोटल कस्ट 2,46,285.6 डिभाइडेड बाई जम्मा कति हजार रहेछ यहाँनिर 4000 रहेछ। गर्दाखेरि हामीहरूको आउने रहेछ 61.57 आउने रहेछ @61.57 आउने रहेछ यहाँनिर। यहाँ पनि त्यसरी नै 5,40,571.2 डिभाइडेड बाई कति हजार गर्छौँ 8000ले भाग गरिदिन्छौँ। 8000ले भाग गर्दाखेरि आउँछ हामीहरूको 67.67 @67.67 हो यसरी आउँदो रहेछ। यो भयो हामीहरूको कन्भेन्सनल बेस कस्टिङबाट गर्नु भनेर यो सोधेको छ। हामीलाई 4 मार्क्स पनि दिएको छ, 4 मार्क्स दिएको छ। अर्को हामीहरू एक्टिभिटी बेस कस्टिङबाट फेरि दुईटा गर्छौँ। केही गरेको छैनौँ हामीहरू। कन्भेन्सनल मेथडमा जम्मा दुईटा स्टेप रहेछन्। त्यसमा सबैभन्दा सुरुमा हामीले कि त मेसिन आवर रेट निकाल्नु पर्दो रहेछ कि त लेबर आवर रेट निकाल्नु पर्दो रहेछ। अहिले हामीले मेसिन आवर रेट निकाल्यौँ। मेसिन आवर रेट निकाल्नलाई टोटल ओभरहेडलाई मेसिन आवरले भाग गरेर अनि दोस्रो स्टेपमा हामीले टोटल कस्ट निकालेको मात्रै हो। अब हामीहरू जान्छौँ एक्टिभिटी बेस कस्टिङलाई सल्भ गर्छौँ हामीहरू यही क्वेसनको। एक्टिभिटी बेस कस्टिङमा पनि हामीहरूको दुईटा स्टेप छन्। फर्स्टमा हामीले स्टेप 1 मा एक्टिभिटी बेस कस्टिङमा गएँ म। अब एक्टिभिटी बेस कस्टिङबाट गर्दैछु। यसको स्टेप 1 मा हामीहरू सबैभन्दा सुरुमा स्टेप 1 मा क्यालकुलेसन अफ कस्ट ड्राइभर रेट। कस्ट ड्राइभर रेट भनेको नि CDR निकाल्नु पर्ने हुन्छ। फर्स्टमा हामीहरू के निकाल्नु पर्ने हुन्छ कस्ट ड्राइभर रेट यानी कि CDR हामीले फाइन्ड गर्नुपर्ने हुन्छ एक्टिभिटी बेस कस्टिङमा। त्यसका लागि सबैभन्दा सुरुमा हामीहरू यहाँनिर लेख्छौँ कस्ट पुल लेख्छौँ क्या। कस्ट पुल भनेको कस्टका आइटमहरू कुन कुन शीर्षक अन्तर्गत खर्च भएको छ ती शीर्षकहरूलाई हामीहरू लेख्छौँ। जस्तै हामीलाई त्यहाँ क्वेसनमा दिएकै हुन्छ नि, त्यहाँ हेरौँ त एउटा आइटममा लागत भएका शीर्षकहरू के हुन् त, कुन कुन शीर्षक अन्तर्गत हामीहरूको खर्च भएको छ त्यो सबैलाई सार्छौँ हामीहरू। त्यहाँ दिएको छ क्वेसनमा एउटा सेड्युल कस्ट भनेर दिएको छ नि। सेड्युल कस्ट तालिका लागत भनेको लागत छुट्याउँदाखेरि लागेको खर्च जम्मा सेड्युल कस्ट यो कस्ट पुल लेखिसकेपछि त्यहाँभन्दा पछाडि हामीहरू कस्ट ड्राइभर लेख्छौँ यहाँनिर। कस्ट ड्राइभर भनेको कुन शीर्षक अन्तर्गत पर्छ, के को कारणले गर्दा त्यो लागत लागेको हो हामीहरू कस्ट ड्राइभरमा लेख्छौँ। यो क्वेसनले नि हामीलाई दिएकै हुन्छ। जस्तै त्यहाँनिर सेड्युल कस्ट दिएको छ नि, सेड्युल कस्ट दिएको छ त्यसको उतापट्टि कस्ट ड्राइभर हेरौँ त प्रोडक्सन रन दिएको छ नि हामीहरूको हो प्रोडक्सन रन हो। यहाँनिर हामीहरू यही लेख्छौँ। सबैभन्दा सुरुमा कस्ट पुल लेख्ने रहेछौँ। कस्ट पुलदेखि पछाडि कस्ट ड्राइभर लेख्ने रहेछौँ। कस्ट पुलमा खर्चहरू के दिएको छ त्यो लेख्छौँ। त्यहाँदेखि पछाडि त्यसको बेसिस लेख्छौँ कस्ट ड्राइभर भनेर। कस्ट ड्राइभर भनेको केमा बेसिस रहेछ प्रोडक्सन रनमा रहेछ। त्यहाँभन्दा पछाडि हामीहरू यहाँनिर लेख्छौँ नम्बर अफ कस्ट ड्राइभर अथवा प्रोडक्ट भनेर लेख्छौँ क्या। यहाँनिर नम्बर अफ कस्ट ड्राइभर, नम्बर अफ कस्ट ड्राइभर भनेको CD पुरै लेखिदिँदा राम्रो। नम्बर अफ कस्ट ड्राइभर भनेर लेख्छौँ। नम्बर अफ कस्ट ड्राइभरमा हामीहरूको कतिवटा प्रोडक्ट दिएको छ त्यो लेख्छौँ क्या। एउटा A भन्ने प्रोडक्ट छ, एउटा B भन्ने प्रोडक्ट छ, अर्को K भन्ने प्रोडक्ट दिएको छ, अर्को C भन्ने प्रोडक्ट दिएको छ। यसरी लेख्छौँ। सबैभन्दा सुरुमा कस्ट पुल लेख्दा रहेछौँ, त्यहाँभन्दा पछाडि कस्ट ड्राइभर लेख्दा रहेछौँ, अनि नम्बर अफ कस्ट ड्राइभरमा कतिवटा प्रोडक्ट दिएको छ त्यो प्रोडक्टको नाम लेख्दा रहेछौँ। अनि त्यहाँभन्दा पछाडि हामीहरू लेख्छौँ टोटल कस्ट ड्राइभर अनि ओभरहेडको एउटा कोलम बनाउँछौँ हामीहरू अनि लास्टमा हामीहरू फाइन्ड गर्छौँ कस्ट ड्राइभर रेट हो। यसरी हामीहरू यहाँनिर कस्ट ड्राइभर रेट सबैको हामीहरू गर्दै जान्छौँ, बानी भइहाल्छ यो गर्नका लागि। जस्तै सबैभन्दा सुरुमा हामीले लेख्यौँ नि सेड्युल कस्ट भनेर लेख्यौँ। सेड्युल कस्टको बेसिस के रहेछ त्यो क्वेसनले नि दिएकै हुन्छ। सेड्युल कस्ट भनेको कस्ट ड्राइभर, त्यसको कस्ट ड्राइभर भनेको के दिएको रहेछ उतापट्टि प्रोडक्सन रन दिएको रहेछ। प्रोडक्सन रन दियो नि त। अब यो प्रोडक्सन रन चाहिँ A मा कति छ, B मा कति छ, C मा कति छ त्यो प्रत्येक हामीले लेख्नुपर्ने हुन्छ क्या। प्रोडक्सन रन A मा कति हो, B मा कति हो र C मा कति हो त्यो प्रोडक्सन रन हेरौँ त। हामीलाई त्यो प्रोडक्सन रन माथि हेरौँ त। A मा 10 दिएको छ, B मा 30 दिएको छ, C मा 20 दिएको छ। 10 दिएको छ
अनि अर्कोमा दिएको छ हामीलाई 30 दिएको छ अनि 20 दिएको छ नि त 10 20 र 30 दिएको छ नि त सबै यसरी हामीहरू लेखिदिन्छौँ क्या शेड्युल कस्ट लेख्यौँ त्यसको कस्ट ड्राइभर प्रोडक्सन रन रहेछ अब यो प्रोडक्सन रन चाहिँ ए मा बी मा सी मा छुट्टा छुट्टै दिएको हुन्छ त्यो प्रत्येकको हामीहरू यहाँनिर लेखिदिन्छौँ टोटल कस्ट ड्राइभरमा के गर्ने भनेदेखि यो तीनवटैलाई जोडेर लेख्ने भनेको 30 र 20 ले 50 र 10 ले कति आउने रहेछ टोटल कस्ट ड्राइभरमा 60 आउने रहेछ अब यहाँ भन्दा पछाडि यो ओभरहेडको कोलममा भर्छौँ ओभरहेड चाहिँ नि ओभरहेड भनेको खर्च चाहिँ यो शेड्युलिङ कस्टमा कति भएको छ त लागत हेरौँ त शेड्युलिङ कस्टमा जम्मा कति भएको रहेछ त यहाँनिर 90,000 भएको रहेछ हो यो 90,000 त्यो ओभरहेडमा लेख्छौँ अब यति गरिसकेपछि यो ओभरहेडलाई नि यो कस्ट ड्राइभरले भाग गरेर यो कस्ट ड्राइभर रेट निकाल्छौँ हामीहरू जम्मा 90,000 छ डिभाइडेड बाइ 60 ले भाग गर्दाखेरि हामीहरूको यहाँनिर कति लेख्छौँ 1500 लेख्छौँ हो यसरी हामीहरू कस्ट ड्राइभर रेट निकाल्छौँ प्रत्येक आइटमको क्या त्यहाँभन्दा पछाडि अर्को हामीलाई दिएको छ नि रिपेयर कस्ट पनि दिएको छ यी रिपेयर कस्ट सेकेन्ड नम्बरमा हामीहरू पुग्यौँ ल यो सजिलो छ रिपेयर कस्ट भनेको मेसिन आवरमा रिलेटेड रहेछ क्या मेसिन आवरको कारणले गर्दा उत्पन्न हुने रहेछ मेसिन आवर अब रिपेयर कस्ट लेख्यौँ यसको कस्ट ड्राइभर के रहेछ मेसिन आवर रहेछ अब मेसिन आवर चाहिँ ए मा कति हो बी मा कति हो सी मा कति हो त त्यो छुट्टा छुट्टै हामीले निकाल्नुपर्ने हुन्छ क्या अघि हामीले निकालेको छौँ नि मेसिन आवर भनेको ए मा बी मा र सी मा छुट्टा छुट्टै निकालेका थियौँ नि कति हजार 4000 घण्टा 8000 घण्टा र 16000 घण्टा हो त्यही आउँछ क्या 4000 घण्टा 8000 घण्टा र कति हजार घण्टा निकालेका थियौँ 16000 घण्टा निकाल्ने तरिका पनि अगाडिकै हो जस्तै मेसिन आवर हामीहरूको रिपेयर कस्ट चाहिँ मेसिन आवरमा बेसिस रहेछ अब मेसिन आवर चाहिँ कसरी हेर्ने भनेदेखि माथि दिएको छ नि हामीलाई मेसिन आवर पर युनिट भनेको छ नि एक युनिटमा 2 घण्टा छ भने ए मा त 2000 युनिट दिएको छ 2000 दुना कति हजार 4000 घण्टा रहेछ त्यसरी नै अर्कोमा 2 युनिट छ भनेको एक युनिटमा 2000 हो भने बी मा 4000 छ नि त 4000 * 2 4 दुना कति हजार रहेछ 8000 माथि हामीलाई मेसिन आवर पर युनिट दिएको छ नि त हो त्यसरी गुणा गर्दै गर्दा सबैमा 2 2 2 दिएको छ भनेको ए मा 2000 युनिट छ 2000 दुना कति हजार 4000 हो यसरी हामीले अघि गुणा गरेर लेखेका थियौँ नि त्यही राख्यौँ यहाँनिर अब यो सबै तीनवटै जोडेर टोटल ओभरहेडमा 16 र 8 ले 24000 24 र 4 ले 28000 आउने रहेछ क्या 28000 आउने रहेछ यहाँनिर सबै जोड्दाखेरि अब यो ओभरहेडमा हामीहरू के लेख्छौँ त भन्दाखेरि यो रिपेयर कस्टको लेख्छौँ क्या कति दिएको छ रिपेयर कस्ट त्यो चाहिँ ओभरहेडमा लेख्छौँ रिपेयर कस्ट हामीलाई दिएको रहेछ जम्मा 1,40,000 दिएको रहेछ 1,40,000 हामीहरू यसरी लेख्छौँ रिपेयर कस्टमा 16 र 8 ले 24 25 26 27 ठिक छ अब 1,40,000 लाई हो यो लागतलाई यसले भाग गर्छौँ कस्ट ड्राइभरले 1,40,000 डिभाइडेड बाइ 28000 गर्दाखेरि आउँछ हामीहरूको 5 आउने रहेछ 5 आउने रहेछ हो यो कस्ट ड्राइभर रेट हामीहरू यसरी फाइन्ड गर्छौँ यो हामीहरू एक्टिभिटी बेस्ड कस्टिङमा यसरी गर्नुपर्ने हुन्छ प्रत्येक क्वेसन क्या प्रत्येक क्वेसनहरू हामीहरू यो च्याप्टरबाट अलि धेरै प्रब्लम पनि सल्भ गर्दै जानेछौँ जसले हामीलाई एक्जाममा मिलाउनका लागि पनि अझै धेरै हेल्प हुनेछ रिपेयर कस्टदेखि पछाडि हामीलाई दिएको छ सेटअप कस्ट भनेर दिएको छ सेटअप कस्टको पनि त हामीलाई दिएको छ नि कस्ट ड्राइभर त्यो क्वेसनमै दिएकै हुन्छ सेटअप कस्टको कस्ट ड्राइभर हामीलाई के दिएको छ प्रोडक्सन रन दिएको छ क्या अब प्रोडक्सन रन कति दिएको छ त हेरौँ त प्रोडक्सन रन भनेको अब यो सेटअप कस्टको कस्ट ड्राइभर प्रोडक्सन रन रहेछ अब यो प्रोडक्सन रन ए मा कति हो बी मा कति हो सी मा कति हो प्रत्येकमा हामीले लेख्दै जानुपर्ने हुन्छ क्या प्रोडक्सन रन त ए मा हामीहरूको 10 हो बी मा कति हो 30 हो सी मा कति हो 20 अघि पनि त हामीले लेखेका थियौँ नि प्रोडक्सन रन 10 30 20 भनेर लेखेका थियौँ नि त्यही अनुसार भयो शेड्युलिङ कस्ट पनि प्रोडक्सन रनको बेसिसमा दिएको छ यहाँनिर सेटअप कस्ट पनि प्रोडक्सन रनको बेसिसमा दिएको छ दुईटा एक्सपेन्सेसलाई एउटै बेसिसमा दिएको छ केही फरक पर्दैन क्वेसनले दियो भने त्यही लेखिदिने अब हेरौँ 20 30 ले 50 10 ले कति आउँछ यहाँनिर पनि 60 अब यो ओभरहेडमा हामीहरू के लेख्छौँ यो सेटअप कस्टको ओभरहेड जति दिएको छ त्यो यहाँ ओभरहेडमा लेख्छौँ सेटअप कस्ट हामीलाई दिएको छ जम्मा 1,80,000 दिएको छ 1,80,000 यहाँनिर आउने रहेछ अब 1,80,000 लाई 1,80,000 डिभाइडेड बाइ जम्मा 60 गर्दाखेरि आउँछ हामीहरूको 1,80,000 डिभाइडेड बाइ 60 गर्दाखेरि 3,000 आउने रहेछ यहाँनिर यसरी रेट हामीहरू प्रत्येक खर्चको लेख्दै जान्छौँ यहाँभन्दा पछाडि अर्को पनि हामीलाई दिएको छ नि इन्डाइरेक्ट लेबर भनेको केमा आधारित रहेछ डाइरेक्ट लेबर आवर भनेको छ नि DLH भनेर क्वेसनलाई दिएको छ
यही हामीहरूको लास्ट पोइन्ट हो। यसलाई क्लोज गर्छौँ एकछिनमा हामीहरू। अब इन्डाइरेक्ट लेबर भनेको डाइरेक्ट लेबर आवरमा रहेछ नि त, लेबर आवर। अब डाइरेक्ट लेबर आवर रहेछ। अब डाइरेक्ट लेबर आवर एमा कति हो, बीमा कति हो, सीमा कति हो, हामीहरू प्रत्येकको छुट्टा छुट्टै निकालिदिन्छौँ क्या। डाइरेक्ट लेबर आवर एमा पनि लेख्छौँ, बीमा पनि लेख्छौँ, सीमा पनि। अघि हामीले निकालेको थियौँ नि लेबर आवर एमा भनेको 4000 घन्टा निकालेका थियौँ अघि कन्भेन्सनल मेथड गर्दैखेरि। बीमा कति हजार घन्टा निकालेका थियौँ, यहाँनिर 12000 घन्टा निकालेका थियौँ। सीमा कति हजार घन्टा निकालेका थियौँ, 32000 घन्टा निकालेका थियौँ। हो त्यही सबै आउँछ क्या, त्यहाँ जति आवर निकालेका थियौँ यहाँ पनि त त्यही हो नि। अथवा यो डाइरेक्ट लेबर आवर निकाल्ने तरिका नि, यहाँनिर चाहिँ आवर मात्रै चाहियो है, कस्ट चाहिँदैन है। यहाँनिर चाहिँ कस्ट निकाल्नु पर्ने होइन, आवर मात्रै निकाल्दैछौँ। किनभने इन्डाइरेक्ट लेबर भनेको त डाइरेक्ट लेबर आवरमा छ नि त, आवर भनेको घन्टा हामीहरू फाइन्ड गर्दैछौँ अहिले, यहाँनिर आवर निकाल्दैछौँ। त्यही भएर यो डाइरेक्ट लेबर आवर निकाल्नका लागि त्यो क्वेसनले पनि भनेको छ नि, लेबर आवर पर युनिट भनेको एक युनिटमा 2 घन्टा हुन्छ, जम्मा 2000 युनिट दिएको छ। 2000 दुना कति हजार भयो, 4000। अनि फेरि एक युनिटमा प्रोडक्ट बीमा 3 घन्टा हुन्छ भने जम्मा 4000 युनिट दिएको छ, 4 त्यहाँ 12000 हो। यसरी हामीले निकालेका छौँ नि त। पर युनिट भनौँ भने नि युनिटसित गुणा गर्नुपर्ने रहेछ। डाइरेक्ट हामीलाई टोटल लेबर आवर दिएको भए केही गर्नु पर्दैन थियो, तर पर युनिट दियो भने युनिटसित गुणा गरेर हामीले टोटल निकाल्यौँ। अब 32, 12 र 4 जोड्दाखेरि हामीहरूको 32, 12 र 4 जोड्दाखेरि हामीहरूको जम्मा आउँदो रहेछ 48000 घन्टा आउँदो रहेछ यहाँनिर होइन। अब यो ओभरहेडमा हामीहरू के लेख्छौँ त भन्दा, यो इन्डाइरेक्ट लेबरको जति ओभरहेड हो नि, इन्डाइरेक्ट लेबरको ओभरहेड लेख्छौँ। जम्मा दिएको छ हामीलाई 1,44,000 दिएको छ। 1,44,000 को 1,44,000। अब यो 1,44,000लाई 48,000ले हामीहरू भाग गर्छौँ। 1,44,000 डिभाइड बाई 48,000 गर्दाखेरि हामीहरूको आउने रहेछ 3 रुपियाँका दरले आउने रहेछ। यो भयो हामीहरूको कस्ट ड्राइभर रेट निकाल्यौँ क्या, यहाँनिर हामीले कस्ट ड्राइभर रेट निकाल्यौँ। अब यसको स्टेप 2 मा हामीहरू गर्छौँ टोटल कस्ट। स्टेप 2 मा हामीहरू के गर्ने रहेछौँ, यहाँ पनि टोटल कस्ट गर्ने रहेछौँ। एउटै हो कुरो, सबै यो दुईटै मेथडको 2-2वटा स्टेप छ। अघि कन्भेन्सनल मेथडबाट गर्दा पनि सबैभन्दा सुरुमा मेसिन आवर रेट अथवा लेबर आवर रेट निकालेर टोटल कस्ट निकाल्यौँ। अब यो एक्टिभिटी बेस्ड कस्टिङबाट चाहिँ कस्ट ड्राइभर रेट निकालेर हामीहरू स्टेप 2 मा क्यालकुलेसन अफ टोटल कस्ट अनि कस्ट पर युनिट हामीहरू निकाल्छौँ ल। टोटल कस्ट एन्ड कस्ट पर युनिट भनेर यहाँनिर फाइन्ड हामीहरू गर्छौँ। यसका लागि सबैभन्दा सुरुमा यहाँ पार्टिकुलर हामीहरू लेखिहाल्छौँ। पार्टिकुलर कतिवटा प्रोडक्ट दिएको छ त हामीलाई, एउटा प्रोडक्ट ए दिएको छ, प्रोडक्ट ए भन्ने, एउटा प्रोडक्ट बी दिएको छ, प्रोडक्ट बी, अर्को प्रोडक्ट दिएको छ पिआरओडी प्रोडक्ट सी दिएको छ। सबैभन्दा सुरुमा हामीहरू यहाँ पनि लेख्छौँ आउटपुट इन युनिट्स भनेर। आउटपुट इन युनिट भनेको नि कति कति दिएको छ, 2000, 4000, 8000। त्यो अघि हामीले सुरुमा अघिको पामा पनि त लेखेको थियो नि, 2000 युनिट अनि अर्को कति हजार युनिट, 4000 युनिट, अर्को कति हजार युनिट लेख्ने रहेछौँ, 8000 युनिट लेख्ने रहेछौँ क्या। जति दिएको छ नि आउटपुट इन युनिट हामीहरू यसरी लेख्छौँ। र अघि मैले के भनेको थियो भने हामीहरू यदि एक्टिभिटी बेस्ड कस्टिङ गरौँ चाहे यो कन्भेन्सनल मेथड गरौँ, यो डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर दुईटैमा सेम हुन्छ क्या। अघि हामीले डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर जति राखेको थियो नि कन्भेन्सनल मेथडमा, यहाँ पनि त्यति नै हुन्छ। त्यही भएर मैले फर्स्टमा लेखिदिइहालेँ डाइरेक्ट मेटेरियल। डाइरेक्ट मेटेरियल कति रहेछ त यहाँनिर हेरौँ त, 16000 रहेछ यहाँनिर, 16000। अर्कोमा कति हजार रहेछ, 40000 रहेछ। अर्कोमा कति हजार रहेछ, 96000 रहेछ। एउटै हुन्छ डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर। त्यहाँभन्दा पछाडि हामीहरूको के आउने रहेछ, डाइरेक्ट लेबर आउने रहेछ। डाइरेक्ट लेबर अघि हामीले निकाल्न सिकेका थियौँ, कति आउँदो रहेछ, 16000 आउँदो रहेछ। फेरि कति आउँदो रहेछ, 48000 आउँदो रहेछ। अनि अर्को कति आउँदो रहेछ, 1,28,000 आउँदो रहेछ। हो यो डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरसम्म हामीहरूको सेम हुन्छ, एउटै हुन्छ। यो डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर जोडिसकेपछि जहिले पनि हामीहरूको के आउँदो रहेछ, प्राइम कस्ट आउँदो रहेछ। प्राइम कस्टलाई हामीहरू के भन्दा रहेछौँ, ए भन्दा रहेछौँ। अघि कति आएको छ त प्राइम कस्ट भन्दा, यहाँ 32000 आउँदो रहेछ, 32000 आउँदो रहेछ। यहाँ आउँदो रहेछ 88,000 आउँदो रहेछ। अर्कामा आउँदो रहेछ 2,24,000 आउँदो रहेछ क्या। यसरी डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर जोडेर हामीहरू फर्स्टमा के निकाल्दा रहेछौँ, प्राइम कस्ट निकाल्दा रहेछौँ क्या। फर्स्टमा हामीहरू निकाल्छौँ प्राइम कस्ट। अब यहाँ यो प्राइम कस्टसम्म चाहिँ एउटै नै भयो नि त हामीहरूको, त्यही भएर मैले यो अघि मेटाइनँ पनि। अब यहाँदेखि पछाडि चाहिँ हामीहरूको एक्टिभिटी बेस्ड कस्टिङमा झन् सजिलो छ, अर्को मेथडबाट हामीहरू गरिहाल्छौँ। यहाँनिर पछाडि जस्तै
यो आयो हामीहरूको प्राइम कस्ट आयो। प्राइम कस्टदेखि पछाडि हामीले एड ओभरहेड गर्नु पर्यो क्या। अघिको मेथडमा चाहिँ नि हामीले कन्भेन्सनल मेथडमा चाहिँ एड ओभरहेड गर्दाखेरि मेसिन आवर रेट अथवा लेबर आवर रेटसित गुणा गरेर डाइरेक्ट लेखेका थियौँ नि। तर यहाँनेरि चाहिँ हामीले नि प्रत्येक खर्चलाई छुट्टा छुट्टै देखाउनु पर्छ क्या। अब के गर्ने त यो ओभरहेड लेख्दाखेरि यो कस्ट यो एक्टिभिटी बेस कस्टिङमा यो ओभरहेडमा के लेख्ने त भन्दा यो जे हामीले कस्ट पुलमा लेखेका छौँ त्यही सारिदिने क्या। एउटा सेड्युल कस्ट दिएको छ, अर्को दिएको छ हामीलाई रिपेयर कस्ट दिएको छ, अर्को दिएको छ सेट अप कस्ट दिएको छ, अर्को दिएको छ हामीलाई इन्डाइरेक्ट लेबर दिएको छ, इन्डाइरेक्ट लेबर दिएको छ। हो यो प्रत्येक कस्टको इन्फर्मेसन हामीहरू सबै सार्छौँ। त्यहाँभन्दा पछाडि के गर्छौँ त भनेदेखि यहाँ हेरौँ सिम्पल तरिका छ। जस्तै सेड्युल कस्ट लेख्यौँ नि हामीले सेड्युल कस्ट भनेको कस्ट ड्राइभर रेट कति रुपियाँ गोटाका दरले छ 1500 रुपियाँका दरले छ। एमा कति छ हामीहरूको 10 हो, यो गुणा गर्छौँ क्या। 1500 × 10 गर्दाखेरि कति हजार आउने रहेछ यहाँनेरि 15000 आउने रहेछ। फेरि यही 1500 × 30 गर्छौँ, फेरि 1500 × 30 गर्दाखेरि 45000 आउने रहेछ यहाँनेरि। फेरि त्यही 1500 यो बीमा पनि गऱ्यौँ नि, सीमा प्रत्येकमा क्या 1500 × 20 गर्दाखेरि कति आउँछ यहाँनेरि हामीहरूको 30000 आउँछ। हो यसरी प्रत्येक कस्ट ड्राइभर रेटले हामीहरू गुणा गर्दै जान्छौँ क्या। योसित यो गोलो लाउनु पर्दैन। अर्को हामीलाई यहाँ हेरौँ कति रुपियाँका दरले, यहाँभन्दा पछाडि हामीहरू रिपेयरमा पुग्यौँ ल। रिपेयर कस्टमा के लेख्छौँ 5 रुपियाँ गोटाका दरले आएको छ। 5 × 4000 4 5 कति हजार आउने रहेछ 20000 आउने रहेछ। फेरि 5 × 8000 8 5 कति हजार आउने रहेछ 40000। त्यही रेटले खाली गुणा गर्ने। 5 × 16000 16 5 कति हजार आउने रहेछ यहाँनेरि 80000 आउने रहेछ। त्यो पनि हामीले लेखिसक्यौँ। त्यहाँभन्दा पछाडि सेटअप कस्टमा जान्छौँ हामीहरू। सेटअप कस्टमा कति दिएको छ 3000 दिएको छ नि। 3000 × 10 गर्दाखेरि कति हजार आउने रहेछ 30000 आउने रहेछ। त्यो रेटले प्रत्येक एबिसीमा कतिवटा ड्राइभर छ हो त्यसलाई गुणा गर्दै जाने क्या। 3000 × 30 कति हजार आउने रहेछ 90000। फेरि 3000 × 20 कति हजार आउने रहेछ 60000। हो यसरी प्रत्येकमा हामीहरू गुणा गर्दै जान्छौँ। अब अर्को आयो हामीहरूको इन्डाइरेक्ट लेबर कति रुपियाँ गोटाका दरले छ 3 रुपियाँ गोटाका दरले। 3 × 4000 4 त्यहाँ कति हजार आउने रहेछ 12000। फेरि 3 × 12000 12 त्यहाँ कति हजार आउने रहेछ 36000। फेरि 3 × 32000 32000 × 3 गर्दाखेरि आउने रहेछ जम्मा 96000 96,000। हो यसरी हामीहरू ओभरहेडमा चाहिँ अघि कन्भेन्सनल मेथडमा चाहिँ ओभरहेड मात्रै लेखेका थियौँ अनि त्यसलाई मेसिन आवर रेटसित अथवा लेबर आवर रेटसित गुणा गरेर एकैचोटि आएको थियो। तर एक्टिभिटी बेस कस्टिङमा चाहिँ त्यस्तो हुँदैन। एक्टिभिटी बेस कस्टिङमा चाहिँ ओभरहेडहरू कुन छन् त्यो ओभरहेडहरू प्रत्येकलाई सार्नुपर्छ। यीको सार्ने केही गाह्रो पनि छैन। यो यहाँ जे लेखेको छौँ हामीले कस्ट पुलमा त्यही आइटमहरूलाई सारेर गर्दै जाने। अब यहाँ यति गरिसकेपछि यो त ओभरहेड भयो। यो सबै ओभरहेडलाई जोड्दा टोटल ओभरहेड आउँछ हामीहरूको। टोटल ओभरहेडलाई बीले सङ्केत गरिन्छ। ओभरहेड कति आउँछ त यो जोड्दाखेरि भने 15000 + 20000 + 30000 + 12000 गर्दाखेरि जम्मा यहाँनेरि आउने रहेछ हामीहरूको 77000 77,000 आउने रहेछ। क्यालकुलेसन गर्नु होला तपाईँहरू पनि। यहाँनेरि आउने रहेछ जम्मा 45000 छ + 40000 + 90000 + 36000 गर्दाखेरि यहाँनेरि 2,11,000 आउने रहेछ। यहाँनेरि 2,11,000 अनि यहाँनेरि पनि हामीहरू जोड्छौँ 30,000 दिएको छ प्लस अर्को दिएको छ हामीलाई 80,000 + 60,000 + 96,000 गर्दाखेरि 2,66,000 आउने रहेछ यहाँनेरि। यो भयो हामीहरूको टोटल ओभरहेड भयो ल। अब यो जुन प्राइम कस्ट छ नि यो प्राइम कस्ट ए र यो ओभरहेड बी जोडेपछि हामीहरूको आउँछ टोटल कस्ट भनेको ए + बी हुने रहेछ। ए + बीमा एमा आएको छ हामीहरूको 32,000 यतापट्टिबाट म जोड्दै गएँ 2,66,000 मा 2,24,000 जोड्छौँ प्लस 2,24,000 जोड्दाखेरि हामीहरूको आउँछ 4,90,000 आउने रहेछ। यहाँनेरि जम्मा हामीहरूको 4,90,000 आयो। अब यहाँनेरि फेरि 2,11,000 मा हामीहरू जोड्छौँ 88,000 जोड्दाखेरि 2,79,000 आउने रहेछ। यहाँनेरि हामीहरूको लागत जम्मा टोटल कस्ट। यहाँनेरि पनि हामीहरू त्यसरी नै गर्छौँ 77,000 मा प्लस 32,000 जोड्दाखेरि आउने रहेछ 1,09,000 रुपियाँ हामीहरूको लागत आउने रहेछ। हो यो टोटल कस्ट आइसकेपछि हामीहरू के गर्छौँ कस्ट
पर युनिट निकाल्छौँ। यहाँनिर कस्ट पर युनिट निकाल्न यो जुन कस्ट छ नि यो कस्टलाई युनिटले भाग गर्ने, जम्मा त्यति हो। जम्मा हामीहरूको आएको छ 1,09,000 डिभाइडेड बाई कति हजार दिएको छ हामीहरूको 2,000 गर्दाखेरि हामीहरूको आउँछ 54.5 रुपियाँ गोटाका दरले आयो @₹54.5 रुपिज आयो। यहाँनिर तपाईँहरू पनि क्यालकुलेसन गर्नुहोला। यहाँनिर आयो 2,99,000 इन्टु डिभाइडेड बाई यो कस्ट पर युनिट निकाल्न कस्टलाई युनिटले भाग गर्ने, युनिट त हामीहरूको यहाँ माथि दिएको छ नि, यो जुन कस्ट छ त्यही सिधाको युनिटले डिभाइडेड बाई जम्मा कति हजार आउने रहेछ 4,000 आउने रहेछ गर्दाखेरि हामीहरूको आयो 74.75 आउने रहेछ। यसरी हामीहरू यो पनि निकाल्न सक्यौँ। त्यसै गरी अर्को आउने रहेछ हामीहरूको 4,90,000 डिभाइडेड बाई कति छ हामीहरूको युनिट 8,000 गर्दाखेरि आउने रहेछ यहाँनिर फेरि 61.61.25 हो। यसरी हामीहरू भोलम एन्ड एक्टिभिटी बेस्ड कस्टिङको यस्तो प्रब्लमहरूलाई दुईटा मेथडबाट सल्भ गर्न सक्छौँ। एउटा कन्भेन्सनल मेथड रहेछ, त्यसलाई ट्रेडिसनल बेस्ड कस्टिङ पनि भनिँदो रहेछ अथवा भोलम बेस्ड कस्टिङ पनि भनिँदो रहेछ। अर्को हामीहरू यो एक्टिभिटी बेस्ड कस्टिङलाई एक्टिभिटी बेस्ड कस्टिङै भन्दो रहेछ। एक्टिभिटी बेस्ड कस्टिङमा पनि दुईटा स्टेप रहेछ। एउटा हामीले सबैभन्दा सुरुमा कस्ट ड्राइभर रेट निकालेर टोटल कस्ट अनि कस्ट पर युनिट निकाल्नु पर्दो रहेछ। यहाँभन्दा पछाडिको क्लासमा पनि हामीहरू भोलम एन्ड एक्टिभिटी बेससित रिलेटेड यो कस्टिङसित रिलेटेड यही एक्जाममा सोधिएका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्नेछौँ, प्लस लङ प्रब्लम यानि कि 15 मार्क्सको यो च्याप्टरमा भएका प्रब्लमहरूलाई पनि सल्भ गर्नेछौँ। र यहाँभन्दा पछाडि रहेका च्याप्टरहरूलाई अब रेगुलर रूपमा भोलि पर्सिका दिनहरूमा हामीहरू अपलोड गर्दै जानेछौँ। च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरुन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो च्याप्टरमा भएको कन्फ्युजन पोइन्टहरूलाई कमेन्ट पनि गर्दै जानुहोस्, जसबाट हामीहरू डिस्कस पनि अघिल्ला क्लासहरूमा यहाँभन्दा पछिल्ला क्लासहरूमा त्यही कमेन्टको आधारमा डिस्कस गर्दै जानेछौँ पोइन्टहरूलाई। र यो भिडियोलाई सम्पूर्ण थर्ड सेकेन्ड इयरमा अध्ययन गर्ने साथीहरू समक्ष सेयर पनि गरिदिनुहोस् ताकि उहाँहरूलाई पनि यो च्याप्टर यानि कि भोलम एन्ड एक्टिभिटी बेस्ड कस्टिङमा केही समस्या छ भने समाधानमा सहयोग मिलोस्।